नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं, विशेष गरी शासन सत्तामा बसेका शासकहरूले मुलुकमाथि कस्ता काम गरिराखेका छन्, मुलुकको बागडोर सम्हाल्न हतारिएका राजनीतिक दलहरूको व्यवहार चरित्र कस्तो छ, मुलुकको आर्थिक उन्नति कुन ठाउँमा छ, हामी यी र यस्तै कुराहरू गर्ने गर्छौँ कार्यक्रममा। विशेष गरी सरकारी र राजनीतिक दलहरूले गरेको अचाक्लीका विरुद्धमा नागरिक खबरदारीलाई मुखर पार्ने सतहमा ल्याउने प्रयत्न पनि हो कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली। यो खबरदारीको एउटा अभियान भनिराखेका छौँ। नागरिकको खबरदारी नसुनेको अवस्था पक्कै पनि छ, तर नागरिकले खबरदारी गरिरहँदा त यो अचाक्ली छ भने अझ नागरिक चुप भएर बस्ने हो भने हामीले कस्ता अचाक्लीहरू सहनु पर्ला, हामी कुन ठाउँमा रहनु पर्ला भन्ने कुरा त्यसको लेखाजोखा गरी साध्य छैन। कम्तीमा दलहरू देश र नागरिकको भविष्यप्रति चिन्तित छैनन्। नागरिक कुन अवस्थामा बाँचिराखेका छन्, कुन अवस्थामा नागरिकहरूले दैनिकी गुजारिराखेका छन् भन्ने कुरा पनि राजनीतिक दल र सरकारमा बस्नेहरूलाई पत्तो छैन। बरु आफ्नै ढङ्गको खिचातानी र आफूलाई नै माथि उठाउने प्रयत्नमा लालायित छ नेपाली राजनीतिक नेतृत्व। बडो गजब छ, केही दिन पहिले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नयाँ शक्तिका संयोजनकर्ता डाक्टर बाबुराम भट्टराईका बिचमा एउटा विषय निकै विवादित बन्यो। नायिका करिश्मा मानन्दर कस्की तेरी कि मेरी, हिजो मसँग नाचेको त नक्कली पो रहेछ, त्यो नाच्दै मलाई शङ्का लागेको थियो यो बाबुरामकै हो भनेर चित्त दुखाए पुष्पकमल दाहालले। भट्टराई भने मक्ख परे, यति दोहोरी भयो, त्यो हैसियत राखेका नेताहरू एउटा कलाकार जो अब कार्यकर्ता बन्न लालायित छ, त्यसका बारेमा निकै चर्चा परिचर्चा गरे। पुष्पकमल दाहालले मलाई मनपर्ने नायिका मैले त्यो बेला भनेकै थिइनँ, यत्तिकै बजारमा आयो, मलाई उही बेलै मलाई मनपर्ने भन्दा पनि यो अरूलाई नै मनपर्ने हुनसक्छ। यो ढङ्गका एकदम फितला कुराहरू मुलुकको पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, पार्टी अध्यक्ष हाँकेको मान्छे, अब त्यस्ता कुरा गर्न सुहाउँछ कि सुहाउँदैन, यो बडो विचित्रको छ। अब यी दुईजना नेताहरूमा मात्रै यो कुरा लागु भएन, अहिले हिजोदेखि एउटा समाचार चर्चामा आएको छ, समाचार बडो गजबको छ। नेपाली काङ्ग्रेसका अहिलेका जल्दा बल्दा देखिँदै गर्न खोजेका नेता खुम्बहादुर खड्का र एमालेका त्यस्तै अनुहारका जल्दा बल्दा नेता वामदेव गौतमका बिचमा अब चोरले चोरको खुट्टा समाउन सजिलो पर्छ भन्ने गर्छन्। अहिले खड्काले एमाले पार्टी फुटाउनका लागि मैले वामदेवलाई सहयोग गरेको थिएँ भनेर भन्दैछन्। एमाले उपाध्यक्ष वामदेव गौतमले 54 सालमा एमाले फुटाउन मैले सहयोग गरेको थिएँ, उनलाई मैले साथ दिएको थिएँ, उनी मसँग साथ खोज्न आएका थिए भनेर खुम्बहादुर खड्काले भनिसकेपछि वामदेव गौतमलाई बडो चित्त दुख्यो र विज्ञप्ति नै जारी गरेर उनले खड्कासँगको उठ बसीको कुराहरू सार्वजनिक गरेका छन्। के मिलिभगत हुन्थ्यो, प्रहरी बढुवा सरुवा गर्नका लागि के गरिन्थ्यो, हटाउनलाई कसो गरिन्थ्यो, के गर्दा कसो भयो, यी कुराहरू सार्वजनिक गरिदिएका छन्। हेर्नु, हामी भन्ने गर्छौँ नि, पाप धुरीबाट होइन टुप्पीबाट कराउँछ। अब यी दुवै अनुहार यो देशका लागि कति सह्य र कति प्रिय हुन्, यो नेपाली समाज यदि सचेत छ, चेतनशील छ, यो देश हो भने कुनै दिन यसको पक्कै पनि समीक्षा होला। तर फेरि पनि यी दुवै पात्र अहिले त राम्रो कि म राम्रो, त ठिक कि म ठिक भनेर रस्साकस्सी गरिराखेका छन्, हामीलाई रमिते बनाइराखेका छन्। तर दुर्भाग्य फेरि पनि यिनै दुवै पात्र दुई शक्तिशाली पार्टीका शक्तिशाली व्यक्तिहरू पनि हुन्। यो देश यस्ताहरूको हातमा छ, यसकारण देश बन्नेवाला छैन, एउटा बडो निसन्देह सत्य पनि हो।
यस्तो नेतृत्वबाट त हामीले कस्तो आशा गर्ने अघि पुष्पकमल र बाबुरामको चर्चा गऱ्यौँ अहिले यो खुमाधुर र वामदेव गौतम बिचको जुहारीको चर्चा गऱ्यौँ यस्तो छ स्थिति प्रधानमन्त्री केपी शर्मा ओलीले इतिहासमै कसैले नधानिदिएको राष्ट्रिय त धानिदिनु भएको छ उहाँले छाती पिट्नुहुन्छ एमाले कार्यकर्ता पनि छाती पिट्छन् यसकारण भारतको भ्रमण गर्दा निम्तो दिने देशलाई लज्जा हुने गरी उहाँले भ्रमण सदस्य टोली लिएर जानुभयो र देशलाई करोडौँ रुपियाँ क्षति पुर्याइदिनु भयो त्यही क्षतिले अथवा त्यही लज्जाजनक कर्मले सम्भवतः यो मुलुकको राष्ट्रियता जुगी होला अब चैत्र 7 गते चीन जाँदै हुनुहुन्छ चीन जानका लागि पनि उहाँले भारत भ्रमणलाई उछिन्ने गरी भारत भ्रमणका बखत लगिएको भ्रमण टोलीको सङ्ख्यालाई उछिन्ने गरी अझ ठुलो सङ्ख्याका सदस्यहरूलाई चीन लिएर जाँदै हुनुहुन्छ र त्यसको दैनिक खर्च 1 करोडको हारिमा हुनेछ र त्यो देशले धान्नुपर्नेछ अवस्था यस्तो छ यता प्रधानमन्त्री खुद भन्दै हुनुहुन्छ मुलुकमा भोकमरी छ 10 वर्षभित्र म भोकमरी अन्त्य गर्नेछु भन्दै हुनुहुन्छ उता त्यही अभिव्यक्ति दिने प्रधानमन्त्री राज्यलाई दैनिक करोड रुपियाँ घाटा हुने गरी भ्रमण टोली सदस्य सङ्ख्या तय गर्नुहुन्छ र लिएर जानुहुन्छ करणी र कथनीमा कति भिन्नता छ यसर्थले यो देश सुध्रनका लागि सुधार्नका लागि बडो शक्ति सम्पन्न र विवेकीपूर्ण ढङ्गको व्यक्तिको आवश्यकता अब महसुस भइसकेको छ सबैलाई देशको चिन्ता नभएको होइन चिन्ता छ तर त्यो चिन्तामाथि नै शङ्का गर्नुपर्ने अवस्था छ अहिले हेर्नुहोस् अनेकन नामका समूहहरू गठन गरिएका छन् देशको चिन्ता गर्ने समूह सबैलाई देशको चिन्ता छ तर ती समूहभित्रका पात्रहरू विगतमा उनीहरू कुन ठाउँमा थिए कति डकारेर अब उनीहरूलाई देशको चिन्ता लागेको हो उनीहरूले सडकमा हिँड्दै गरेको काम गर्दै गरेको मजदुरको भोकलाई कति बुझ्न सक्छन् झन्डै करोडको हाराहारीमा भोकमरी झेल्दै गरेका नागरिकको जिन्दगीलाई कसरी बुझ्न सक्छन् त्यो चाहिँ पत्तो छैन तर फेरि पनि उनीहरूलाई देशको चिन्ता र छ र समूह गठन गरेका छन् समस्या यहाँनिर छ आफूले पद नपाउँदा आफूले भनेको जस्तो चिज नपाउँदा राज्यबाट अनि राष्ट्रियता जाग्ने अनि राष्ट्रियताको चिन्ता हुने यो प्रवृत्तिले देश बन्दैन तपाईँ याद गर्नुहोस् तपाईँ हामीले गने चुनेका बहुत सम्मान गरेका समाजका विज्ञ भन्नेहरू र अगुवा भन्नेहरूको अनुहार हेर्नुहोस् त मलाई अहिले कृष्ण खनालको नाम याद आयो यस्ता थुप्रै छन् जीवनभर उहाँले लोकतन्त्र काङ्ग्रेस भन्नुभयो कति काङ्ग्रेसी नेताको फेरो समाउनु भएर कति ठाउँमा कति विज्ञहरूलाई पछाडि पार्नुभयो होला उहाँले भनेको जस्तो पाउनु भएन उहाँले 70 को चुनावमा अब यो मुलुकलाई हाँक्ने पुष्पकमल दाल मात्रै हो भनेर विज्ञप्ति निकाल्दैन भयो मान्छेको मन परिवर्तन हुनलाई समय लाग्छ भन्ने होइन तर जो राजनीतिभन्दा निरपेक्ष छ समाज सापेक्ष छ देशको चिन्ता गर्छु भन्छ र एउटा विचारलाई सैद्धान्तिकीकरण गर्न सक्ने हैसियत राख्छु भन्छ त्यो मान्छे हावाको झोक्का जस्तो हुन सक्दैन त्यसका केही अडान हुन्छन् त्यसले शुद्धिकरण गर्ने हिम्मत राख्छ जहाँ उभिएको छ हामी कहाँ यी सबै कुराहरू राष्ट्रिय त त्यति बेला तपाईँलाई हामीलाई दुख्छ जति बेला मैले भनेको जस्तो चिज कतैबाट पाइनँ अनि म दुख्छु अर्थात् त्यो हैसियत बनाएका मान्छेहरू मन्त्री बन्न पाइयो लुट्न पाइयो मस्ती छ अस्ति मैले उद्योग राज्य मन्त्रीको उदाहरण तपाईँलाई काफी ढङ्गबाट दिएको छु तिनै मान्छे केपी शर्मा ओलीलाई गाली गर्न पत्रकार सम्मेलन गरे तिनै मान्छे यो संसार बदल्न सक्ने हिम्मत कसैसँग छ भने केपी शर्मासँग मात्रै छ भन्दे यो परिवर्तन यो चरित्र उनीसँग मात्रै छैन यो चरित्र समाजमा
थोरै मात्र हैसियत बनाएका सबैसँग छ। यस्तो चरित्रले यो देश बन्छ भन्नु साह्रै दुर्भाग्यको कुरा हो। अहिले प्रधानमन्त्री चीन भ्रमण जाँदै हुनुहुन्छ। नेपाल भारत र चीन बीचको सम्बन्धका बारे निकै चर्चा पनि चलेको छ। चीन भ्रमणका लागि प्रधानमन्त्रीले अनेक बहस पनि थाल्नु भएको छ। हामी कहाँ भारतको निकै आलोचना गर्छौँ हामी, र हामी त्यो आलोचना किन गरिराखेका छौँ त्यो फेरि पत्तो पनि छैन। यो मुलुकका कति दर्जन नेताहरू अथवा कति सय नेताहरू दूतावासबाट मासिक पैसा खान्छन् होला हामी आशंका पनि गर्छौँ। र त्यही नेताले सडकमा आएर भारतका विरुद्ध बोलिरहँदा ताली पनि पिट्छौँ। अहिले मुलुकको परराष्ट्र नीति छैन भन्ने गरिन्छ। एक महिना अगाडि अर्थात् ठ्याक्कै 7 गते चैत्र 7 प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ। फागुन 7 भारतको भ्रमण सक्नुभयो। एक महिनाको ठ्याक्कै दूरीमा उहाँ जाँदै हुनुहुन्छ चीन। नेपालको परराष्ट्र नीति र कूटनीतिका बारे बहस चलेको छ। हाम्रा कूटनीतिक विदहरू बडो विचित्रका छन्। तपाईँ याद गर्नुहोस्, हामीले कुरा गर्नुपर्दा पनि यो भारतमुखी कूटनीतिज्ञ हो भनेर कुरा गर्नुपर्ने स्थिति, यो चीनमुखी कूटनीतिज्ञ हो भनेर कुरा गर्नुपर्ने स्थिति, नेपालमुखी परराष्ट्र नीति बनाउने कूटनीतिज्ञ हो भनेर तपाईँले जो मान्छेसँग कुरा गर्नुहुन्छ त्यो भेट्न गाह्रो छ, यो सम्भवै छैन। कारण उसले भारतका बारे राम्रो भन्दैछ भने कूटनीतिका नाममा उसले पुरस्कार थाप्दैछ, टेबुल मुनिबाट उसको दैनिकी सहज बनाउँदैछ र नेपाल भारतको कूटनीतिको सम्बन्धलाई प्रगाढ देखाउँदैछ। भारतले राम्रो गरेको छ, नराम्रो पटक्कै गरेन भनिराखेको छ, र उसले चीनलाई सक्तो सराप छ। र अर्को एउटा पात्र अब तपाईँले खडा गर्नुहुन्छ, ऊ चीनका बारे त्यसै गरी प्रशंसा गर्छ र भारतको उचित्तो काट्छ, र ऊ टेबुल मुनिबाट चिनिया उपहारले दैनिक सहज बनाउँछ। देश चाहिएको छैन, अहिलेको परराष्ट्र नीति बिग्रनुको मुख्य कारक पनि यही हो। जब परराष्ट्र मामिला विज्ञ अथवा विद भनिने पात्र उनै बिक्छ र त्यही आधारमा उसले अन्टसन्ट लेखेर सैद्धान्तिकीकरण गरिदिन्छ र त्यसैलाई राज्यले मान्न थाल्छ, अथवा त्यो त्यही सिद्धान्तलाई अथवा त्यही कुरालाई व्यवहारमा लाने पात्र पनि विभाजित हुन्छ। अहिलेको राजनीति त्यही हो नि त। एमालेभित्र हेर्नुहोस्, माओवादीभित्र हेर्नुहोस्, काङ्ग्रेसभित्र हेर्नुहोस्, मधेसवादी दलभित्र हेर्नुहोस्, सबै ठाउँमा। यसकारण तपाईँ हामी चिच्याउनु छोड्नु चाहिँ भएन। हामीलाई ठुलो कुरो चाहिएकै होइन, भारतले कति हस्तक्षेप गर्यो त्यो सरोकारको विषय छैन। अब सार्वभौम सत्ताले पेट भरिँदो त रहेनछ भन्ने कुरा सत्य हो। सार्वभौम सत्ता सम्पन्न हुँदैमा एकाएक सहज ढङ्गबाट पढ्न पाइने रहेछ भन्ने पनि होइन रहेछ। मर्नै आँटेको आफ्नो सन्तान उपको उपचार गरेर बचाउन सकिँदो भन्ने पनि होइन रहेछ। फेरि पनि देशभन्दा ठुलो केही छैन, तर देश बेचेर सार्वभौम सत्ताको कुरा गर्नेहरूसँग हामी सधैँ लखेटिएका छौँ, उनीहरूलाई लखेट्न सकेका छैनौँ। योभन्दा ठुलो दुर्भाग्य हाम्रो केही पनि रहेन। फेरि पनि यदि दुई ठुला छिमेकी मुलुकबाट यो मुलुकमा रेल गुड छन्, यो मुलुकका सामुदायिक स्कुलहरूका भवन राम्रा बन्छन् र विद्यार्थीले उच्च तहको उच्च कोटिको शिक्षा हासिल गर्न सक्छन्, एउटा बाउले घरखेत बेचेर छोराछोरीलाई पढाउने दिन अन्त्य हुन्छन्, डाँडा काँडामा सवारी साधन जान्छन् र खेती योग्य जमिनमा अन्न फल्न थाल्छ, अस्पतालमा व्यापार होइन सेवा हुन्छ भने त नागरिकलाई त्यही सर्वोच्चता लाग्दो होला। छेड छेडमा मरेर जोगाउँदै गरेको यो राष्ट्रियताले, यो सर्वोच्चताले, नागरिक सर्वोच्चताले
कहिलेसम्म तपाईँ हामी ठेगिउँला, कहिलेसम्म यस्तो खालको सर्वोच्चता र यस्तो खालको राष्ट्रियतालाई ठेगौँला? यो पनि अहम प्रश्न हो। हाम्रा आँखा अगाडि निरन्तर निरन्तर त्यस्ता पात्रहरू कि दक्षिणका कि उत्तरका पात्रहरूले हामीलाई शासन गरेका छन्। हिजो भरतमोहन अधिकारीले इमेज टेलिभिजनसँग, मैले नै लिएको वार्तामा, आज 12:30 आउँछ, बेलुका 6 बजी आउँछ, के भन्नु भने 40 वर्ष अगाडि, अझ पहिला, अझ धेरै अगाडिको कुरा, महेन्द्रले चीनसँग नाका खुलाउने हिम्मत गरे, जुन बिपीले गर्न सकेका थिएनन्। बिपीलाई पनि चिनिया पक्षले नाका खोलौँ, पारवान सम्बन्ध गाँसौँ भनेर प्रस्ताव गरेका थिए। हामी बिपीलाई महामानव भनेर पूजा गर्नेहरूका बीचमा उभिएका छौँ, उनले सकेनन्। नसक्नुको कारण उनी हुर्किए, जन्मिए, बढे, दीक्षित भए, शिक्षित भए भारतमा, उनलाई यो देश बनाउनु थिएन, भारतलाई खुसी पार्नु थियो। ऐसे जतिसुकै ठुला कुरा गरेर बिपीका बारे गुणगान गाए पनि कहीँ न कहीँबाट अपराध बाहिरिन्छ नि त। उनले चिनिया प्रस्ताव स्वीकार गर्न सकेनन्, तर महेन्द्रले बाटो खोले, चिनसँगको पारवान सम्बन्धलाई थोरै भए पनि विकसित गरे। भरतमोहन अधिकारीले त्यसको प्रशंसा गर्नुभयो। अहिले अब 7 नाका खोलिन सक्छन् भनेर वेदहरूले भनिराखेका छन्। अब ती 7 नाका खोल्ने महेन्द्र कहाँ भेटिएलान्? केपी शर्मा ओली महेन्द्र बन्न सक्लान् कि सक्दैनन् होला? फेरि नेपाली राजनीतिमा त्यसमा पनि कम्युनिस्टलाई सबैभन्दा अप्रिय लाग्ने नाम भनेकै महेन्द्र हो। त्यो महेन्द्र जस्तो बन्ने केपीको आँट होला कि नहोला? र तिनै महेन्द्र जस्तो आँटिलो र देशको माटो छोएर कर्म गर्न खोज्ने प्रवृत्ति एमालेभित्र झाङ्गेला कि नझाङ्गेला? यो भने अर्को शोचनीय विषय छ। हामी सधैँ हावाको भरमा दौड्यौँ र चिच्यायौँ मात्रै, राम्रा काम गरेकालाई राम्रा काम गरेको भनेर कहिले पनि चर्चा गरिदिएनौँ। भरतमोहन अधिकारीले अर्को पीडा पोख्दै हुनुहुन्थ्यो। हुन त अब उहाँको उमेर पनि अब जीवनको उत्तरार्धतर्फ दौडिएको छ, पार्टीमा महत्त्वपूर्ण भूमिका छैन। हिजो उप प्रधानमन्त्री हुँदा, अर्थमन्त्री हुँदा सिनको भाँच्न सक्नु भएन, अहिले रोही कराई गर्नु भएको छ। त्यो रोही कराईको एउटा सन्दर्भ पनि हो त्यो वार्ता, हेर्नु भने रमाइलै हुन्छ। उहाँले भन्नुभयो, झलनाथ खनालजीको सरकारमा म पनि थिएँ, त्यति बेला हामीले एउटा काम गऱ्यौँ। त्यो काम थियो, नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादन हुन्छ भन्ने कुरा, त्यो चाहिँ कुनै आधिकारिक कुरै होइन। एउटा कुनै विद्यार्थीले शोध ग्रन्थ तयार गर्यो, सिद्धियो, उसले भनिदियो, उसले भनेका भरमा राज्यले नीति बनायो, राज्य डुक्रिन थाल्यो, विज्ञहरूले पनि अप 83 भन्न थाले, त्यसमा 2 बरू थपिया छ, 85 पुगिया छ अहिले। तर आधिकारिक रूपमा कति हो त? नेपालको जल सम्पदाको क्षमता कस्तो छ? त्यसलाई कसरी उपयोग गर्ने? जल योजना कसरी बनाउने? साँच्चै कि 83,000 हो कि 2,83,000 पो हो कि कति हो त? त्यसलाई अध्ययन गर्नका लागि चीन सरकारसँग सम्झौता भयो, नेपाल चीन सरकारका बीचको सम्झौताले 2 वर्षभित्र नेपालको जल सम्पदाको क्षमताका बारे प्रतिवेदन बुझाउने गरी काम सुरु भयो। दुर्भाग्य, झलनाथजीको सरकार टल्यो, बाबुराम प्रधानमन्त्री भए, बाबुराम पटुराई प्रधानमन्त्री भएका दिनदेखि नै त्यो योजनालाई बन्द गरियो। हेर्नुहोस् देश कस्तो छ, सुन्दा कति राम्रो काम हो नि त यो, झलनाथले गरोस्, अर्को कुमनाथले गरोस्, राम्रो काम हो नि त। नेपालमा नदीनाला धेरै छन्, पानी बगेको छ, पानीको क्षमता कस्तो छ, कति 1,000 मेगावाट विद्युत निकाल्न सक्छ त नेपालले, नेपालसँग त्यो क्षमता, जल क्षमता कति छ? आधिकारिक वैज्ञानिक अहिलेसम्म तथ्य सार्वजनिक भएको छैन,
त्यो तथ्य सार्वजनिक गराउनु त राज्यको दायित्व हो र त्यो निकै ठुलो खर्चिलो पनि हुन सक्छ। एउटा छिमेकी मुलुक जसले लगानी गर्छ र देशको जलविद्युतको सम्भावनामाथि अध्ययन अनुसन्धान गरेर वैज्ञानिक ढङ्गबाट परिणाम बाहिर ल्याइदिन्छ, कति राम्रो। भट्टराई महोदयलाई के को टाउको दुखी होला, उनलाई लाग्यो मेरा पालामा यो काम भइदियो भने त चौपट्टै हुन्छ नि, कसरी दौडनु फेरि दक्षिणतिर। यस्ता काइतेहरूलाई अगाडि सारेर यो देश बन्छ भन्ने सपना पालिराखेका छौँ हामी। ठुला कुरा होइन, सामान्य तपाईँले यो यदि झलनाथ खनालको बेला नेपाल चिनका बीच यो सम्झौता भएको र काम अगाडि बढ्न खोजेको हो र यसलाई बाबुराम भट्टराईले रोकिदिए भने कति ठुलो अपराध हो। यो देशलाई समृद्ध हुनबाट रोक्ने यिनीहरूको किन यस्तो मनसुबा छ हामीले बुझ्नै सकिराखेका छैनौँ। फेरि पनि तिनीहरूकै पछाडि पुगेर ताली पिट्न हामी पछाडि परिराखेका छैनौँ। कत्रो नियत स्वार्थ होला त्यहाँ, हेर्नुहोस् त, सामान्य कुरा हो नि। यसमा यति हुनसाथ भारतका सबै सम्बन्धहरू टुट्ने त अवस्था थिएन। चिनले एउटा सानो काम, नेपालमा जलविद्युतको क्षमता कति छ त्यसलाई आधिकारिक रूपमा वैज्ञानिक रूपमा प्रमाणित गरिदिन्थ्यो, 85 को ठाउँमा 75 हुन सक्थ्यो, 83 को ठाउँमा 2 लाख हुन सक्थ्यो, कम्तीमा एउटा योजना बन्न सक्थ्यो नि त। त्यसलाई रोकिदिए, त्यही सम्झौता दिल्लीसँग भइदिएको भए बाबुराम भट्टराई कति फिट उफ्रिएर त्यसलाई कार्यान्वयन गराउँथे होला। अवस्था यस्तो छ, यसलाई चिर्नका लागि नागरिक गम्भीर भएर प्रतिवाद गर्ने बेला भएको छ। 400-65-23 र 400-65-24 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, भन्नुहोस् त। नमस्कार, हजुर, म प्रदीप श्रेष्ठ। अब सन्दर्भ त प्रधानमन्त्रीको चीन भ्रमणमै हो, तर प्रधानमन्त्रीको चीन भ्रमणले अहिले यसो हेर्दाखेरि नेपाललाई कुनै तात्विक फरक पर्ला जस्तो देखिएन, त्यो कर्टेसी भिजिट हो, किनभने अवसर भावना भ्रमण भनेपछि त्यो राम्रै हो। तर अहिले आएर आजकै मितिमा चाहिँ, अब हिजो ए माओवादी अध्यक्ष प्रचण्डजीले चाहिँ यो संविधान पूर्ण रूपमा कार्यान्वयन गर्नु पर्यो भनेर उहाँ चिच्याउनु भयो, र यो संविधान कार्यान्वयन गर्न अप्ठ्यारो चाहिँ मधेसी मोर्चाको आन्दोलनले नै बनाएको हो, सरकारको ध्यान त्यतातिर लगाउनु पर्यो। र यो मधेसी मोर्चाको आन्दोलनलाई सबभन्दा पहिला समर्थन गर्ने पहिलो व्यक्ति ए माओवादी अध्यक्ष प्रचण्ड नै हो, उहाँले नै उकासेको हो। तर मधेसीवादी मोर्चाहरूले आफ्नो धरातलीय अवस्था थाहा भइसकेपछि उहाँहरू अलिकति शिथिल भएको मात्रै हो, किनभने उहाँहरूले अहिले पनि चिनमा गएर कुनै पनि किसिमको महत्त्वपूर्ण सम्झौता गर्नु हुँदैन भनेर अब चिनिया राजदूत चुन्तालाई भेट्न खोज्दैछन्। सायद आज भेट हुन्छ होला। त्यसकारणले अब यो प्रचण्ड जस्तो नेपालमा सबैले मानेकै व्यक्तित्व हो, अब उहाँ नै संविधान कार्यान्वयन गर्नु पर्यो हतार भयो भनेर लाग्नुभएको छ भने यो राम्रो कुरा हो। त्यसकारण अब संविधान कार्यान्वयन गर्ने कसरी त भन्दाखेरि, सबभन्दा पहिला स्थानीय निकायको तिथि घोषणा गरेर चुनाव गर्नु पर्यो। यसले देशभरि राजनीतिक चहलपहल सुरु हुन्छ र विखण्डनवादी आन्दोलनहरू त्यसै छायामा पर्दै जान्छ र संविधान कार्यान्वयनको सुरुवात यहीँनिरबाट हुन्छ। यो राजनीतिको सामान्यकरण पनि यहीँबाट भएर जान्छ, त्यस कारण त्यतातिर ध्यान दिनु पर्यो मुलुकलाई सामान्यकरण लग्नलाई। धन्यवाद। प्रदिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। प्रधानमन्त्रीले फेरि झन्डै 60 जनाको हाराहारीमा मान्छे चिन लाँदै हुनुहुन्छ, बडो गजब छ कि नेपाल कुन तहमा कुन अवस्थामा छ, हाम्रा नेताहरूलाई, हाम्रा सांसदहरूलाई, हाम्रा सरकारी कर्मचारीहरूलाई थाहा छ कि छैन होला। सामान्यतया अब अहिले संसारका खुसी देशहरूको सूचीकृत भएको रहेछ, त्यसमध्ये खुसी हुने नागरिकको देशमध्येमा 117 ठाउँ स्थानमा नेपाल परेको छ, एकदेखि गन्दै जानु छ, हामी कति दुखी छौँ भन्ने यो अनुसन्धानले पनि देखाउँछ। विश्वका सबैभन्दा खुसी हुने देशहरूमध्ये हामी 117 ठाउँमा 107 ठाउँमा परेका रहेछौँ। देशको अवस्था त यो हो नि त, यही अनुसन्धानले पनि देखाउँछ कि देशका नागरिक कुन तहमा छन्। अब
नेपालका नेताहरू सांसदहरू सरकारी कर्मचारीहरू विदेश भ्रमणमा जाँदा उनीहरूले पाउने दैनिक सेवा सुविधा सुन्दा बडो गजबको छ, बडो अचम्मको छ। उनीहरूले डलरमा सेवा सुविधा पाउने हो, दैनिक भत्ता। र त्यो भत्ता तपाईँले सोच्नुहोला 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ होइन, कम्तीमा 14,000-15,000 दरले पाउने हो। यसकारणले अहिले प्रधानमन्त्रीको यो भ्रमणमा दैनिक 1 करोडको हारिमा पैसा खर्च हुँदैछ भन्ने स्थित छ। यो शरम हराइसकेपछि जस्तासुकै नीति बनाए पनि हुन्छ। हेर्नुहोस्, ठुलो कुरो होइन, देश धनी हुँदा एउटा प्रधानमन्त्रीले खाने तलब, प्रधानमन्त्रीले चढ्ने गाडी, नेताहरूले चढ्ने गाडीमा हामीले यति धेरै आलोचना गर्नै पर्दैन। त्यसका लागि तपाईँले पनि त्यही सुविधा, त्यही हाराहारीको सुविधा प्राप्त गर्नु पर्यो। अहिले हेर्नुहोस् त, राजधानीमा सवारी साधनको यत्रो ठुलो चाप छ, सबैलाई गाडी चाहिएको छ। राज्यले मेरा नागरिकलाई सवारी साधनको मोह जागृत भइराखेको छ। बडो यो आधुनिकतामा सेवा सुविधा मुखी हुन खोज्दैछन् नागरिक भन्ने लागेपछि राज्यले सहुलियतमा दिने हो कि त्यसबाट राजस्व उठाएर आफूले मोज गर्ने हो? हामीले अस्ति पनि चर्चा गऱ्यौँ, त्यही भारतमा उत्पादित गाडीहरू नेपालमा ल्याउने हो। 5 लाख त्यहाँ पर्ने गाडीको यहाँ मूल्य 27 लाख पर्छ। हेर्नुहोस्, यसर्थले देशप्रति, नागरिकप्रति नेपाली राजनीति, नेपालको सरकार चिन्तित छ, सचेत छ भन्ने कुनै पनि हालतमा होइन नि त। बरु उनीहरूका लागि नीति बनाएर भन्सार छुटका गाडी आउँछन्। कस्तो अचम्मको देश होला, नागरिकका लागि 100 गुणा भन्सार लगाउने, कर लगाउने, तर फेरि नेताहरूका लागि चाहिँ भन्सार छुट बनाउने, कस्तो नीति होला? यस्ता चिजहरूलाई चिर्नका लागि तपाईँको खबरदारीको आवश्यकता छ। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ, कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। यो कार्यक्रम बिहान 8:45 तपाईँले प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुन्छ 9:30, त्यसको हारिसम्म। त्यसपछि भोलि बिहान 4:45 पुनः प्रसारण तपाईँले सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी तपाईँ श्रोता मित्रलाई आमन्त्रण गर्छौँ, तपाईँको खबरदारीलाई मुखर पार्ने प्रयत्न पनि गर्छौँ। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? कहाँबाट? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार सर, म राजेश लिम्बू। राजेशजी भन्नुहोस्। मैले एउटा कुरा उठाउनु खोजेँ, यो सेन्सेस हुन्छ नि, जब जो जनसङ्ख्या कति छ के छ, 10-10 वर्षमा जो नाम टिक्न आउँछन् त्यो मान्छे, अब त्यो तपाईँको यो जनसङ्ख्या मन्त्रालय या तथ्याङ्क विभागले हेर्ने हो कि कसले हो, अलिक तालिम दिएर पठाउनु पर्यो। त्यो लुसुलुसु आउँछन्, कतिवटा महिला, कतिवटा पुरुष, कतिवटा छोराछोरी छ भने त्यो मात्रै सोधेर, नाम सोधेर लेख्छ खुरु खुरु, धर्म सोध्दैन। हामी यो किराँतीहरूको आफ्नो धर्म कर्म हुन्छ है, हामीले पाहुन पढाउँदैनौँ, हामीले गाई दान गर्दैनौँ, हाम्रो आफ्नै धर्म कर्म हुन्छ है, हामीले आफ्नै किसिमले पूजा गर्छौँ। अनि मुस्लिम छ यहाँ, क्रिस्चियनहरू छन्, बुद्धिस्ट छन्। अब हिजो घुमबहादुरजीले के भन्नुभयो भने 98% चाहिँ नि हिन्दू छ, यो म हिन्दू राष्ट्र बनाउँछु भन्यो। अब यो तपाईँको यो अरू अरूहरू कता गए? त्यो तपाईँको जुन नामले आउनेहरूले चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ नि नाम सोध्ने, धर्म हिन्दू उलेर घुरुक्क लेखेर जाने होइन, यो तपाईँको 4 जात 36 वर्ण भनेर चाहिँ नि त्यो फोक्सो च्याप्ने गरी खोक भाषणमा खोक्ने, अन्त अरूको नामै न यहाँ अरूले चाहिँ नि राज्य अलिकति खोकेर घाँटी सफा गरेर आउने कि, यहाँ हामी धन्यवाद दिन्छौँ है त। राजेश लिम्बू हुनुहुन्थ्यो रेडियोमा बोलिरहँदा, अब तपाईँहरू धेरै लामो बोल्नुपर्ने पर्ने अवस्था छ नि, यस कारणले घाँटी सफा गरिदिएर खुक खुक नगरी बोलिदिनु होला। कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? ठाकुरजी नमस्कार, मानवाद खड्का भन्नुहोस्। राम्रो लाग्यो, भर्तमोहन पुरा भर्तमोहन अधिकारीको जीवको पनि हजुरले प्रसङ्ग उठाइदिनु भयो। एक बेला थियो जब उहाँ पुरा अरुण प्रोजेक्ट हाम्रो नेपालमा आइसकेको प्रोजेक्टलाई खाँदाखेरि माधव नेपालजीको पत्रले त्यो प्रोजेक्टलाई खाइदियो, र उहाँ पुरा भक्त हुनुहुन्थ्यो त्यतिखेर माधव नेपालजीको,
र त्यो प्रोजेक्टले गर्दाखेरि आज हामी यो नियतिमा बेच्दै भात खानको निम्ति पनि पछाउँ चिउरा खाएर बस्ने अवस्थामा पुर्याउनु भएको उहाँ नेता नै हो। उहाँलाई सायद सम्झना होला, जनकपुर सम्झौता भइसकेपछि एमाले उफ्रेको दुई वर्षसम्म र पछि गएर उहाँले माधव नेपालजी उपप्रधानमन्त्री भएको बेलामै गएर उहाँले त्यसलाई फेरि थम्बती गरेर पुरा त्यो एरियाको सम्पूर्ण शारदा ब्यारेज पञ्चेश्वर भनेर जुन नामकरण गरेर सम्पूर्ण उड गरेर आउनुभयो त्यो प्रोजेक्ट अहिलेसम्म सुरु गर्न सक्नु भएको छैन। र त्यो टनकपुर प्रोजेक्टलाई पास गराउँदाखेरि हेर्नुहोस् माधव नेपाल अल्पमतमा परिसकेपछि अल्पमतमा पार्टीभित्र अल्पमत संसदमा होइन कि पार्टीभित्र अल्पमतमा परेको बेलामा अशोक राई हुनुहुन्थ्यो आफ्नो जिल्ला भ्रमणमा जानुभएको थियो र त्यो बेलामा उहाँ चाहिँ वैकल्पिक सदस्य हुनुहुन्थ्यो एमालेको र उहाँलाई त्यो नियममा नभएको कुरा त्यो वैकल्पिक सदस्यलाई रातारात हेलिकप्टर पठाएर ल्याएर उहाँले माधव नेपालजीको पक्षमा बहुमत जुकाइदिनु भएको अशोक राई उहाँ अहिले अर्को पार्टी खोलेर बसिरहनु भएको छ। यसरी बचाएको देश देशलाई घातक गरेका यी नेताहरूबाट धेरै अपेक्षा गर्नु कोही त्रासन गरौँ। हवस् धन्यवाद। मानमाधवजी हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, मनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। भन्नुहोस् है। अब अहिलेसम्म हेर्ने हो भने नेताबाट यो देशले के पाएका 40 सालदेखि यता त उनीहरू नै छन् नि, अरूले त चलाएकै छैन। देश र जनताले के पाएका? केही पनि पाएको छैन अहिलेसम्म। हामीले कुनले के गर्यो के ल्यायो भनेर कुनै व्यक्तिले ऊ गर्नुपर्ने आवश्यकता पनि छैन। तपाईँको यिनीहरूले जनतालाई माथि चाहिँ खेलबाड गरेर अहिलेसम्म आइराखेका छन्। विकासमा छ भने तपाईँको जिरो छ, ऋणमा हो भने हाम्रो टाउकाको केसले पनि नपुग्ने भइसक्यो। जनताका टाउकामा ऋण, त्यो पैसा कहाँ लगानी भयो, कसका खल्तीमा लगानी भएको छ, अब यो प्रत्येक नेपाली जनताले खोज्ने कि नखोज्ने, यो आवश्यकता हो। तपाईँको जनताका नाममा यिनीहरूले मस्ती गरेका छन्। तपाईँको चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ बाहिरबाट ल्याउने, यिनीहरू सत्तामा पदमा पुगेपछि यिनीहरूलाई नयाँ गाडी नयाँ पोजेरो चाहिने, पुरानालाई युज गर्नु नहुने, युजलेस हाम्रो पैसा। तपाईँको ती गाडीहरू मर्मत गरेर नचल्ने, उनीहरूलाई न्यू ब्रान्ड न्यू लग्जरी चाहिने। तपाईँको इन्डियामा सामान्य एउटा सिम्पल गाडीमा त्यहाँ पर्छन् त्यहाँका नेताहरूले, त्यहाँ त्यति राष्ट्रवादी नेताहरू छन्, उनीहरूले त्यो खर्च गर्न चाहँदैन। हाम्रामा सत्तामा पुग्यो, कुनै पदमा पुग्यो भने सम्पन्न गाडी चाहिने, सम्पन्न सुविधा चाहिने, देशको जनताको नेता भन्ने, अनि सुरक्षाकर्मीका घेरा वरिपरि बसेर हिँड्ने, अनि आधा आफ्नो भूभाग मिचिँदाखेरि शब्द पनि बोल्न नसक्ने, एकजना चाहिँ इन्डियाको नेतासँग उनीहरूको त्यो राउन्ड टेबलमा बसेर बोल्न सक्ने क्षमता पनि नभएका व्यक्तिले चलाएको देश यो। हाम्रो भूभाग कति मिचिएको छ, सिमानाहरू, तपाईँ पञ्चायतकालमा 3 पल्ट प्रधान भएको व्यक्तिहरू अहिले इन्डियन भएर बस्नु परेको छ। त्यसको शब्दमा एक शब्द बोले, माओवादीले म इन्डियासँग चाहिँ सुरुङ खनेर लड्छु भनेको व्यक्तिले 10 वर्ष युद्ध गरेका व्यक्तिहरू 18-19 हजार गरिब जनताको खुनमा होली खेल्नेहरूले किन यहाँ चाहिँ शब्द उठाउँदैनन्? हाम्रो सिमानामा किन बहस गर्दैनन्? तपाईँको लिपुलेख भारतले नेपालको होइन भनेर भन्दाखेरि यिनीहरू बोल्दैनन्। यहाँलाई धन्यवाद दिन्छु। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो, टेलिफोन सम्पर्कमा फेरि अर्काको श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, हजुर भन्नुहोस् न। म रामचन्द्र घिमिरे। रामचन्द्रजी भन्नुहोस्। आज यो भूकम्पको विषयमा लगभग 1 वर्ष पुग्न लागिसक्यो। पोहोरको मलाई एउटा सम्झना आइरहेछ, त जब भूकम्प आयो त्यसपछि केही दिनपछि आँधी आयो, त्यो आँधीले यति सतायो कि 10-15 वटा जस्ता उडाइसक्यो, त्यो एउटा जस्ता समाएर मैले बसेको त्यो सम्झना मलाई आयो। र अहिले पनि त्यो अवस्था फेरि सुरु भइसक्यो, आँधी हुरीको समय आइसक्यो। त्यो 2 लाख रुपियाँ दिने भनेको यति झन्झटिलो छ, त्यो घर निरीक्षण गर्नका निम्ति त्यहाँ कैयन टोली आइसके, र उहाँहरूलाई सोद्धाखेरि के भन्छन्,
उहाँहरूलाई 1500-2000 दिनको भत्ता, त्यो आएको बजेट चाहिँ सही तरिकाले ती दुखित पीडितले पाउने हो भने राम्रो भयो, तयार भइसक्थ्यो। एकजना दिदीलाई भेटेको थिएँ मैले, यस्तो चाहिँ अन्य राष्ट्रहरूमा हुने हो भने त यो गरिब दुखी जनताको घर बस्ती त उहिले तयार भइसक्थ्यो भन्नुहुन्थ्यो। त्यसैले केपी शर्मा ओलीज्यू तपाईँले सुनिरहनु भएको छ भने तपाईँ प्रधानमन्त्री हुँदा धेरैले आशा र अभिलाषा राखेका थिए केही न केही हुन्छ भनेर, तर तपाईँहरू त पिकनिक जस्तो कहिले कता जानु राम्रो पनि होला, तर गरिब दुखीको त्यो छाप्रो कहिले बन्छ र त्यहाँ सुख सुविधासँग गरिब दुखी हामी बस्न पाउँछौँ, एकचोटि उत्तर दिनुहोस् न तपाईँले, मनन गर्नुहोस् न केपी शर्मा ओलीज्यू भनेर। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। रामचन्द्रजी हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? ठाकुर सर नमस्कार, म राजेन्द्र श्रेष्ठ नदीबाट। राजेन्द्रजी भन्नुहोस्। ठाकुर सर, हाम्रो हाम्रो नेपाल र हाम्रो नेपाली भनेपछि कसो भने हाम्रो नेपाललाई नेपालीले मात्र माया गर्ने भयो सर कि, जब नेता भइसकेपछि कुनै पदमा पुगिसकेपछि उनीहरूलाई लोक जाग्दो सर कि, नेपाली भएर बाँच्नुपर्ने सर। अब कुनै पदमा पुगेपछि कुनै नेता भइसकेपछि उनीहरूलाई नेपालको भन्दा आफ्नो स्वार्थ बढी पुरा हुनु पऱ्यो, यही भएको कारणले चाहिँ हामी जनताले तपाईँको कुरा यी नेताहरूले र कुनै पदमा बस्नेहरूले सुनेर कार्यान्वयन गर्नुपर्ने, उनीहरू यति लाचार भइसकेको छ नि, हरेकको आफ्नै मात्र धुनु सक्दैन भयो सर। अब यो जनताले अब कहिले विस्फोट नै हुने हो जनता, यसको प्रतीक्षामा हामी बस्नुपर्ने भएको छ सर। नमस्कार। राज श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? को बोल्दै हुनुहुन्छ? भन्नुहोस् त। अब म प्रेम भइरहेको बोल्दैछु कि, अब आज के हिजो बेलुका जुन भटमन अधिकारसँग जुन कुरा प्रसङ्गहरू उठाउनु भयो त्यो ज्यादै सराहनीय छ। र अर्को कुरा, अब जुन यो अहिले यो अब यो हाम्रो प्रधानमन्त्रीज्यू चाइना भ्रमणको लागि जाँदै हुनुहुन्छ, जुन जुन सम्झौताहरूको लागि, अब त्यसको लागि त्यो सम्झौता नहोस् भन्नुको लागि भारत पुरा त्यहाँदेखि पहिले नै इन्डिया गएर चाहिँ त्यहाँ के अरे छर्के खुट्टा हाल्ने चाहिँ काम गरेको थियो छ भनेको सुनेको छु। अब त्यो उसले अब चाइनाले त्यो कुरा मान्ने हुन्छ कि मान्ने गर्दै गर्दैन, अब त्यो त्यसैमा भर पर्छ। तर अब नेपालले भारतलाई भारतले नेपाललाई सदियोदेखि चाहिँ दुःख झन्झटमा मात्रै फसाएर दुःख मात्रै दिएर हैरान दिएर राजा महेन्द्रलाई पनि ढुक्कै पारेको हो। अब जो जुन जुन अघि प्रसङ्ग उठाउनुभयो हाम्रो अब ठाकुरजीले जुन अब यो अरुणीको सम्बन्धीमा त्यो अब जुन ढाका खोल्नलाई यति महाभारत भर्यो र बलपूर्वक एउटा असरदार प्रकाशित नीतिको मागद्वारा नै अब त्यहाँ खोल्नु बाध्य भयो महेन्द्रलाई। अब त्यही कारणले चाहिँ इन्दिरा गान्धीले चाहिँ नि राजा महेन्द्रमा चाहिँ औला औला ठहरेको थियो। अब त्यस्तै त्यो यो दुःख आजसम्म परिरहन्छ भोलिसम्म पनि रहन्छ भने हाम्रो नेता पनि नेताहरू उताको एउटा प्रकाशले सकिआउँदाखेरि ठोक्न पुग्छ भने हाम्रो नेपालीको चाहिँ शिर कतिसम्म निहुरिएको छ, कतिसम्म चाहिँ हाम्रो शिर चाहिँ एउटा नेपाल हुँ भन्ने भावनाबाट चाहिँ हामी जब अखर पनि यस्तो चाहिँ बेजतिपूर्ण सहन पनि हामी जुटाएकै कारणले हो। यो आजसम्म जे जति भयो नेपालप्रतिको दुखान्त दृष्टान्तहरू जति भइरहेको छ यो सबै जुट्टै नेताहरूको कारण। भोलि अब महेश आचार्यलाई चाहिँ हजुरले चाहिँ यो त्यो ठाउँमा उभिएर चाहिँ नि यो यो बाँसगढी छाला जुटाएर कृषि उद्योग कारखाना दीर्घस्थिति कारखाना यो जनकपुरको चुरोल कारखानाको चाहिँ निजीकरण भएको त्यो कुरा चाहिँ प्रमाणित उनीहरूसँग छ, मामा भान्जाले गरेको कारण हो यो। प्रेम भइरहेको हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिश साकेका साथमा बिदा हुन्छौँ। नमस्कार।